स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म फेरि तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई स्निपिङ टुल कसरी युज गर्ने भन्ने कुरा देखाउन गएको छु, अथवा स्क्रिनशट कसरी गर्ने भन्ने कुरा देखाउन गएको छु डेस्कटपमा। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा मैले यसलाई अफ गरिदिएँ। सबैभन्दा फर्स्टमा विन्डोजको कीमा गएर तपाईले यस प्रेस गर्नुभयो भने स्न्यापिङ टुल भन्ने आउँछ। स्न्यापिङ टुललाई तपाईले यो एप हो, यो विन्डोज 10 र 11 मा इजिली अभाइलेबल छ। यसमा गएर क्लिक गरिदिनु होला। क्लिक गरिसके पछाडी यो स्न्यापिङ टुल भन्ने एपियर हुन्छ। यो स्न्यापिङ टुलबाट धेरै कामहरू हामीले गर्न सकिन्छ। जहाँसम्म लाग्छ तपाईहरुले मैले प्रयोग गरे अनुसार तपाईहरुले पनि प्रयोग गर्नुभयो भने यो धेरै काम यसबाट लिन सकिन्छ। यसको लागि मैले कुनै एउटा पार्टिकुलर एरियालाई लिएर काम गर्नु पर्यो। सपोज मानिलिउँ मैले एउटा यहाँ कुनै साइट खोलेँ र यो साइट खोले पछाडी यहाँ कुनै मलाई कन्टेन्ट चाहियो, जस्तै इमेज अफ मैले यो गरेँ र यहाँनिर एउटा इमेज भयो। यो इमेजलाई मैले यहाँ लिएँ र यहाँ हेर्नुहोस् त यो हिन्दीमा छ। यहाँ यो इमेजलाई मैले कट गर्नु पर्यो अथवा स्न्याप गर्नु पर्यो भने के हुन्छ त पुरै एरिया आउँछ यसको लागि चाहिँ। तर मैले पार्टिकुलरली स्न्यापिङ टुलको सहायताले न्यूमा गएर यसलाई क्लिक गरिदिनुहोस् र कति एरिया पार्टिकुलर एरिया कति लिने हो त्यो एरिया लिएर तपाईले यसरी यसलाई स्न्यापिङ गर्न सक्नुहुन्छ। र स्न्यापिङ गरिसके पछाडी तपाईले यसलाई सेभ गर्न पनि सक्नुहुन्छ र तपाईले यसलाई कन्टेन्टमा चेन्ज गर्न पनि सक्नुहुन्छ। यो टुल्सलाई कसरी गर्ने हेर्नुहोस् है। मैले यो फाइलमा गएर यसलाई सेभ गरेँ र यहाँ मैले यसलाई 23 भनेर फाइल नेम राखेँ। मैले डेस्कटपमा सेभ गरेको छु। यसलाई मैले सेभ गरिदिएँ। यसलाई मिनिमाइज गरौँ र म अब गुगलमा जान्छु। गुगलमा गएँ र त्यो सेभ गरेको जुन फाइल छ 23 भन्ने यो यहाँ एपियर छ। यसलाई चाहिँ मैले गुगलमा गएर क्यामेराको जुन साइन छ यो साइनमा इमेजमा गएर क्लिक गरेँ र अपलोड फाइल गरेँ। यो काम चाहिँ हामीले कुनै पनि कन्टेन्ट टाइप गर्नको लागि पनि प्रयोग गर्न सकिन्छ र यसलाई मैले ओपनमा गएर क्लिक गरेँ। यहाँनिर हेर्नुहोस् तपाईको यो कन्टेन्ट जुन टेक्स्ट छ त्यो टेक्स्ट चाहिँ कम्प्लिट रूपमा सिलेक्ट गर्न मिल्छ। यहाँबाट टेक्स्टमा गएर क्लिक गर्नुहोस् र यो टेक्स्ट मात्रै यसले यहाँ सिलेक्ट गर्छ र सिलेक्ट अल टेक्स्ट गरेर क्लिक गरिदिनुहोस्। फेरि कपी टेक्स्ट गरिदिनुहोस् र यो कपी गरेको टेक्स्टलाई चाहिँ तपाईले वर्ड फाइलमा लगेर पेस्ट गर्न सक्नुहुन्छ। कन्ट्रोल V गरिदिनुहोस्। तपाईले इजिली रूपमा पिक्चरलाई पनि तपाईले कन्टेन्टमा कन्भर्ट गर्न सक्नुभयो। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो पिक्चरमा भएको टेक्स्ट तपाईले इजिली रूपमा चाहिँ वर्डमा ल्याउन सक्नुभयो। फेरि यस्तै गरेर तपाईले नेपाली पनि गर्न सक्नुहुन्छ, इङ्ग्लिस पनि गर्न सक्नुहुन्छ। सेम त्यही प्रोसेसलाई तपाईले अर्को तरिका, जस्तै सपोज मानिलिउँ मेरो यो च्यानल भयो, मलाई चाहिएको जुन यो पिक्चर छ यो पिक्चरको कन्टेन्ट मलाई चाहियो अथवा कन्भर्ट PDF टु वर्ड भन्ने चाहियो मलाई। त्यसको लागि के गर्ने, स्न्यापिङ टुलै युज गर्नु भए पनि हुन्छ अथवा स्न्यापिङ टुलको सर्टकट वे म तपाईलाई यहाँ स्क्रिनमा किबोर्ड राखेर पनि देखाउँछु। म अन स्क्रिन किबोर्ड गर्छु। यहाँ अन स्क्रिन किबोर्ड, यो अन स्क्रिन किबोर्डको सहायताले मैले तपाईलाई सजिलो होस् भन्नको लागि मिनिमाइज गरेँ र यो स्न्यापिङ टुललाई मैले अलि यहाँ क्लोज गरिदिएँ। विन्डोज शिफ्ट र S यहाँ एउटा सिग्नल आउँछ। यो सिग्नल तपाईले यहाँ देख्न सक्नुहुन्छ र तपाईले यो कन्टेन्टलाई कपी गर्नुपर्ने भयो भने यो कन्टेन्टलाई सटक्क सेलेक्ट गरेर यसरी चाहिँ यहाँनिर लिन सक्नुहुन्छ र यो कन्टेन्ट गएर यहाँ बस्छ। यो कन्टेन्टलाई तपाईले अब यहाँ स्न्यापिङको सहायताले यसलाई मोडिफाई पनि गर्न सक्नुहुन्छ र सेभ गर्नु पर्यो भने यहाँनिर गएर सेभ एजमा गएर क्लिक गरिदिनुहोस्। यो कन्टेन्ट तपाईको स्क्रिनशट भनेर मैले यहाँ 45 नाम दिएँ र कुन फर्मेटमा तपाईले सेभ गर्ने, यसलाई PNG मा गर्ने कि JPG गर्ने कि GIF गर्ने, नर्मली JPG र सेभमा गएर क्लिक गरिदिनुहोस् र यसलाई मिनिमाइज गरेर हेर्नुहोस्। तपाईले सेभ गर्नुभएको कन्टेन्ट JPG कन्टेन्ट यहाँ आएर बस्छ। 23 सेभमा मैले यसलाई फेरि दोहोऱ्याएँ। यसको लोकेसन चेन्ज भएर छ, पिक्चरमा गएर छ। डेस्कटपमा जानुहोस् र सेभमा गएर क्लिक गरिदिनुहोस्। अब हेर्नुहोस् यो डेस्कटपमा 45 भन्ने फाइल पिक्चर फाइल कट भएर यहाँ आएर बस्यो र यसलाई हामीले यही स्न्याप टुलको सहायताले मोडिफाई गर्न पनि सकिन्छ हैन। कुन कलरले हामीले यसलाई चाहिँ मार्किङ गर्ने हैन र यसरी मार्किङ गर्न पनि सकिन्छ
यसलाई अझ क्रप गर्न पनि सकिन्छ यो स्न्यापिङ टुलको सहायताले। इन्टर गरिदिनुहोस्। त्यस्तै गरेर यसलाई ठुलो बनाउन पनि सकियो। साइज कतिसम्ममा ठुलो बनाउने, इन्लार्जमेन्ट कतिसम्ममा गर्ने। त्यसपछि गएर यसलाई हामीले रोटेट पनि गराउन सकिन्छ। हेर्नुहोस् त, यसरी हामीले कन्टेन्टलाई म्यानेज गर्न पनि सकिन्छ। धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा। जहाँसम्म लाग्छ तपाईँलाई यो भिडियोले धेरै सहयोग गर्नेछ। म फेरि यस्तै खालका भिडियोहरू लिएर आउने नै छु। कृपया यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।